चर्चित समाचारवाचक पत्रकार आदरणीय गजेन्द्रधन राई, उहाँलाई भेटेर कस्तो भयो? मलाई धेरै खुसी लाग्यो, भित्रै मनदेखि मलाई धेरै खुसी भन्दा खुसीले मेरो सिमै नआएको भन्नुपर्छ। नमस्कार मेरो पनि गजेन्द्र दाईलाई, हाम्रो राई भाइ पनि भएको हुनाले होला। मलाई धेरै खुसी लाग्यो टिभीभित्र देखेको मान्छेलाई फिल्ममा देख्दा, मलाई पनि धेरै खुसी भन्दा धेरै खुसी नै भएको। कसरी थाहा पाउनु भयो? मैले उहाँको नाम माइकिङमा सुने अनि उहाँको बोलीबारे मैले उहाँको आवाजबारे मैले उहाँ नै हो भनेर, कि अरू कोही हो कि गजेन्द्रधन राई अरू पनि कोही हुनुहुन्छ कि भन्ने पनि मलाई शङ्का लाग्यो। र अनि उहाँको मैले स्वर सुन्दा पनि स्वर सुनेर चाहिँ उहीँ हो भनेर मैले पत्ता लगाएर उहाँको भाषणमा एकछिन यहाँ व्यस्त हुँदै भए पनि म दौडेर गएँ, हेरेर उहाँ नै हुनुहुँदो रहेछ अनि उहाँ रहे हुनुहुँदो रहेछ भनेर अनि सुनेर आएँ। अब हाम्रो नाना बान्धवा नाना, हजुरको नाम भन्नुहोस् त नानाजी। ट्र्याक्टरले फेरि गाडा गुरु गर्ने हजुर शोभा राई, तपाईँको खाजा घर होइन? के के पाउँछ तपाईँको खाजा घरमा? हजुर खाना के को खाना पाउँछ? सुँगुरको मासुमा, बुङ्गुरको, कोदोको ढेँडो पनि। अनि इमान सिंह, यो हाम्रो पार्कमा चाहिँ कतिको ग्राहकहरू आउँछ, कतिको व्यापार हुन्छ तपाईँको? व्यापार भन्नुपर्दा ठिक ठिकै हो, खासै त्यस्तो साह्रै दुःखी पनि हुँदैन, साह्रै खुसी पनि हुँदैन। भन्नुपर्दा अब चाहिँ दुःखी हुने दिन आउँदैछ क्या? किन? अब मान्छे नै आउँदैन, पर्यटक नै आउँदैन, नआएपछि त दुःखी हुनु परेन। किन आउँदैन? अब गर्मीको मौसम आयो त्यही भएर। ए, गर्मीमा चाहिँ आउँदैन हो? जाडोको तुलनामा आउँदैन, जाडोको तुलनामा आउँदैन, जतिले आउँदैन। ए, अनि दिनको कति व्यापार हुन्छ एभरेजमा? हल्का जाडोमा त्यसै 2-4 हजार, 9-10 हजारसम्म हुन्थ्यो शनिबार चाहिँ, अरू टाइम त 2000-1000 त्यस्तै हो। कहाँ कहाँको पर्यटकहरू आउँछ? पर्यटक भन्नुपर्दाखेरि अब धेरै ठाउँबाट आउँछ, पहिला भन्दा अहिले अलिक कम भएको छ। पहिला त थुप्रै आउँछ, कहाँ कहाँ त इन्डियाबाट पनि आउँछ। इन्डियाबाट पनि आउँछ? नेपाल टेलिभिजनको हाम्रो चर्चित समाचारवाचक पत्रकार आदरणीय गजेन्द्रधन राई, उहाँलाई भेटेर कस्तो भयो? मलाई धेरै खुसी लाग्यो, भित्रै मनदेखि मलाई धेरै खुसी भन्दा खुसीले मेरो सिमै नआएको भन्नुपर्छ। नमस्कार मेरो पनि गजेन्द्र दाईलाई, हाम्रो राई भाइ पनि भएको हुनाले होला। मलाई धेरै खुसी लाग्यो टिभीभित्र देखेको मान्छेलाई फिल्ममा देख्दा, मलाई पनि धेरै खुसी भन्दा धेरै खुसी नै भएको। कसरी थाहा पाउनु भयो? मैले उहाँको नाम माइकिङमा सुने अनि उहाँको बोलीबारे मैले उहाँको आवाजबारे मैले उहाँ नै हो भनेर, कि अरू कोही हो कि गजेन्द्रधन राई अरू पनि कोही हुनुहुन्छ कि भन्ने पनि मलाई शङ्का लाग्यो। र अनि उहाँको मैले स्वर सुन्दा पनि स्वर सुनेर चाहिँ उहीँ हो भनेर मैले पत्ता लगाएर उहाँको भाषणमा एकछिन यहाँ व्यस्त हुँदै भए पनि म दौडेर गएँ, हेरेर उहाँ नै हुनुहुँदो रहेछ अनि उहाँ रहे हुनुहुँदो रहेछ भनेर अनि सुनेर आएँ। खुसी लाग्यो नि, फेरि भरे यहाँ आउनुभयो, यहाँ आउनुभयो यहाँ मेरो पसलमा आउनुभयो। अनि त्यसरी मैले नमस्कार दाई भनेर तपाईँलाई त मैले टिभीभित्र देखेको थिएँ, अहिले यहाँ आउनुभएको रहेछ, तपाईँ कहाँ बस्नुहुन्छ भन्दाखेरि, के थरी राई पर्नुभयो भन्दाखेरि उहाँले आफ्नो राईको पहिचान पनि दिनुभयो। मैले पनि म पनि यस्तो राई हो भने अनि गफ एकछिन गरेँ अनि उहाँ फर्किनु भयो। अनि उहाँसँग फोटोहरू खिच्नु भयो त? छैन, के छैन। किन फोटो खिच्नु मन छ? काम गर्नु पर्दै थियो, बिजी भएर। अब फोटो खिच्नु मन छ कि छैन तपाईँ? छ, फोटो खिचेर युट्युब फेसबुकतिर हालेको हेर्नु पाए चाहिँ हुन्थ्यो भन्ने पनि मेरो मन हो। तपाईँको नाम चाहिँ के पो भन्नुभयो? मेरो नाम शोभा राई हो। शोभा राई है,
तपाईको ठेगाना भनिदिनुस् त। मेरो ठेगाना भन्नु पर्दा सुनसरी जिल्ला रामधुनी नगरपालिका 7 हो। सात हातीमारा चोक बसोबास घर चाहिँ हातीमारा चोक बसाइ चाहिँ यहाँ रासा तालमा बस्छु। सामान्य यसो पसल गरेर कति वर्ष पुग्नुभयो? म अब त्यो वर्ष कति 35 साल कति वर्ष हुन्छ ए है 35 साल 40 50 60 70 77 भनेपछि तपाईँ त लगभग 40 क्रस गर्नुभएछ होला 35 साल है पुग्यो होला नि थाहै। तपाईँ उहाँ गजुरधन राईको समाचार हेरिरहनुहुन्थ्यो? एकदम टिभीमा हेरिरहेको कस्तो लाग्यो? एकदम खुसी लाग्थ्यो राम्रो लाग्थ्यो। अनि यसरी कहिले नदेखेको टिभीभित्रको मान्छे यहाँ फिल्डमा आएर यसरी बोलेको फिल्डमा नदेखेको कतिपय मान्छेलाई नदेखे उहाँलाई देख्दा चाहिँ मलाई धेरै खुसी भन्नु धेरै खुसी भएको छु। ए उहाँलाई के भन्न चाहनुहुन्छ हाम्रो टिभीमा? उहाँलाई म धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा हाम्रो ठाउँमा आएर यसरी बसिदिनु बोलिदिनु भएकोमा राम्रो कुरो गरिदिनु भएकोमा उहाँलाई म पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ लगायत अरू जम्मै आउने टिमहरूलाई धेरै धेरै धन्यवाद र धेरै खुसी छु भन्छु म चाहिँ। र विश्वभर हाम्रो टेलिभिजन हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ? देश विदेशको दर्शकहरू टेलिभिजन हेर्ने दर्शकहरूलाई देश विदेश नेपालदेखि लिएर विदेश एसिया मुलुककोलाई म पनि हेरिदिनुहोस्। हाम्रो रासा तालको कार्यक्रमहरू हेरिदिनुहोस् के कस्तो भयो त्यो पनि कमेन्ट सेयर गरिदिनु होला। राम्रो लाग्यो भने सेयर गरिदिनु होला भन्छु भन्न चाहन्छु। रासा तालमा उहाँहरूलाई निम्तो पनि दिनुहुन्छ? निम्तो पनि दिन्छु। फेरि आइदिनु होला यस्तै कार्यक्रम गरिदिनु होला चलाइदिनु होला भन्छु म। अनि उहाँसँग फोटोहरू खिच्नुभयो त? छैन खिच्न किन फोटो खिच्नु काम गर्नु पर्ने थियो अब फोटो खिच्नु मन छ कि छैन त? फोटो खिचेर युट्युब फेसबुकतिर हालेको हेर्नु पाए चाहिँ हुन्थ्यो भन्ने पनि मेरो मन हो। उहाँ एकजना साउनीको चाहिँ इच्छा पुरा गरिदिउँ भेट्ने फोटो खिच्ने भनेर नि। साउनी दाजुलाई ल्याइदियो तपाईँको सपना फेरि चाहिँ नि यहाँ बोलिदिनु भएछ र गजब लाग्यो। थ्याङ्क यू सो मच। हजुरलाई धेरै धेरै धन्यवाद दादाले। नमस्कार मेरो फेरि पनि एकदम चाहिँ यो त घोडाएर ल्याउनु भएछ दाजुलाई खुवाउनु बनाउनु भयो कि क्या? कस्तो कस्तो लाग्यो त अहिले मैले तपाईँको इच्छा पुरा गर्दै दाईलाई मैले भनिदिएर ल्याइदिएँ? मेरो इच्छा पुरा गरिदिनु भएको मेरो पत्रकार भाइलाई धेरै धेरै धन्यवाद। मेरो हृदयदेखि धेरै धन्यवाद दाईसँग बोल्ने मौका पाएको धेरै त्यहीमाथि खुसी अझै बोल्नु पाउँदा झन् त भन्दा धेरै धेरै खुसी छु है। हाम्रो गजुरधन दाई आउनुहुँदा चाहिँ कस्तो महसुस भएको थियो अरे तपाईँलाई? एकदम खुसी भन्दा धेरै खुसी भयो क्या। पहिलादेखि देखेको टिभीमा बोलेको देखेर होला र आफ्नो राई भाइ भएर पनि होला मलाई त्यति खुसीले सिनै नआएछ भनौँ न। अनि तपाईँलाई मात्रै हो कि सारा यो गाउँ उत्साहित हर्षित हुनुभयो? गाउँलाई पनि खुसी नै हुन्छ नि दुःखी हुँदै कुनै ठाउँै छैन होइन। गाउँको लागि पनि खुसी गाउँवासी जम्मैलाई हामी दोकानेहरूलाई पनि जम्मैलाई खुसी नै छ र दोकानेहरू र गाउँ भन्दा पनि मलाई चाहिँ धेरै खुसी म व्यक्तिगत तर्फबाट मलाई धेरै खुसी नै छु भन्नुपर्छ दाजु। आज तपाईँको डाई हार्ड फ्यान नै हुनुहुँदो रहेछ उहाँ होइन। उहाँसँग अगाडि कुरा गरेको थिएँ तपाईँलाई भने आइदिनु धन्यवाद। कस्तो तपाईँको प्रत्यक्ष तपाईँको यी यस्ता फ्यानहरू त धेरै देख्नु भेट्नु भएको थियो होला। उहाँ चाहिँ अलिक बढी उत्साहित तपाईँप्रति बढी अलिक सकारात्मक तपाईँप्रति आशावादी हुनुहुँदो रहेछ गाउँमा आएर हाम्रो ऊ हर्षोल्लास भयो भन्नुहुन्छ तपाईँलाई कस्तो लाग्यो दाजु? होइन एउटा स्वाभाविक हो अब कसैले कसैलाई आवाजमा बोलेमा अब बहिनीले पनि त्यही म जो चाहिँ अत्यन्त सामान्य ढङ्गले चाहिँ टिभीमा बोलिन्छ समाचार भनिन्छ कार्यक्रम प्रस्तुत गरिन्छ त्यही सन्दर्भमा चाहिँ उहाँ मेरो फ्यान हुनुहुँदो रहेछ। मैले यो टेलिभिजन कर्ममा काम गरिसकेपछि उहाँ जस्ता धेरै चाहिँ फ्यानहरू पाएको छु जसले म प्रति एकदम सकारात्मक सोच राख्नुहुन्छ कमेन्ट गर्नुहुन्छ होइन। उहाँ
जस्ता ती लाखौँ मेरो फ्यानहरूलाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूको एउटा म प्रतिको त्यो एउटा सोचले मैले चाहिँ नै आर्थिक रूपमा होइन तर एउटा शक्ति चाहिँ यो मिडिया कर्मी टेलिभिजन कर्मी हुनुको नाताले चाहिँ प्राप्त गरेको छु र त्यो ऊर्जाले थप मलाई आफ्नो व्यावसायिक जीवनमा कार्यक्रम चलाउने सन्दर्भमा समाचार भन्ने सन्दर्भमा थप मलाई ऊर्जा मिलेको छ। उहाँहरूको जुन सद्भाव मैले पाएको छु यसले अभियसली मलाई चाहिँ थप चाहिँ ऊर्जा प्रेरणा हो। म आउँदाखेरि आई मे बी द रोल मोडल टु भन्ने कता कता लाग्छ क्या भाइ। त्यति थ्याङ्क यू भेरी मच।